Hello everyone. हामीसँग चाहिँ आइफोन छ. हामी चाहिँ आइफोन अनबक्सिङ गर्दै छौं. यो चाहिँ 15 Pro Max हो. 260 GB को. यो चाहिँ आइफोन 15 मात्रै हो. 120 GB को. ल हल्का साइडमा हाल्दिम यसलाई हैन. अब हामी एक राउन्ड चिया गर्दै छौं. अब भनेको चाहिँ यसलाई फट्टै खोलिन्छ. यताबाट खोल्ने कि यताबाट खोल्ने भन्दा यसलाई. यो मेरो हातको चाहिँ आइफोन 15 हो. यो चाहिँ 15 Pro Max हो के. यसलाई चाहिँ यहाँबाट यसलाई यस्तो सर तानेर हैन ओपन भयो त नि सामान त नि यस्तो मजाले हैन निक्लिन मान्दै नि त 15 ओहो कति राम्रो कलर रहेछ यो चाहिँ 15 अनि के दिँदो रहेछ त लरो मात्रै दिँदो रहेछ त्यो नि के को हो चार्जर रहेछ यस्तो छ प्यारासुटको डोरी जस्तो रहेछ अब म चाहिँ त्यो निकाल्न जाँदै छु है हुर्रे 1 2 3 गो यसका बाजे यसले खोल्नु त पर्यो नि त अनि अन गर्दै चार्ज पो छ कि छैन खोलिँदैछ अन पनि गर्दै छौं फेरि एक राउन्ड चिया खाऊ के खै म देखाउँछु दुईटै आइफोन यस्तो छ सो एक्साइटेड हो कलर यति राम्रो छ गाइस लिनु होला गएर सो एक्साइटेड हो गाइसहरु अनि यो खोल्न त खोलेको थियो जस्तो लाग्छ फेरि बन्द भयो के चार्ज छैन होला यो हाम्रो भिडियो गर्ने कोही नि फोटो चाहिँ यहीँबाट पनि कस्तो मजाले देखिरहेको छ क्या फोनमै पनि लागो घुमाउँछस् घुमाउँछस्